नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कतिपयले भन्ने गर्छन् एक पटक ठूलो भूकम्प गएपछि अर्को ठूलो भूकम्प आउन 80 देखि 100 वर्ष जति लाग्छ। तर विज्ञान भन्छ यसमा सत्यता छैन। भूकम्प जुनसुकै बेला जहाँ पनि आउन सक्छ। त्यसमाथि नेपाल भूकम्पीय दृष्टिले विश्वको 11औं अति जोखिमयुक्त देश हो। भूकम्पपछि हुने क्षतिका हिसाबले नेपाल झनै जोखिमपूर्ण छ। यहाँका ग्रामीण भूभागमा अधिकांश घरहरू ढुङ्गा माटोबाट बनाइएका छन् जो भूकम्प प्रतिरोधी छैनन्। अहिले नेपाल रहेको भूभाग नै भू हलचल अर्थात् पृथ्वीका चट्टानी चाक्लाहरूको सङ्घर्षका कारण निर्माण भएका हुनाले नेपालमा भूकम्प गइरहन्छ। एक हिसाबले भन्ने हो भने भूकम्प नेपालको अभिन्न पक्ष हो जसलाई नकार्नै सकिँदैन। 2072 सालको भूकम्प सम्झाउने गरी जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाउँदै कार्तिक 17 गते शुक्रबार राति 6.4 म्याग्निट्युडको भूकम्प गयो, जसले ठूलो जनधनको क्षति गर्यो। जाजरकोटमा मध्यरातमा गएको भूकम्पपछि आफ्नो नागरिक जोगाउन स्थानीय तह, सुरक्षा निकाय र समुदायले देखाएको सक्रियता प्रशंसा योग्य छ। त्यसका साथै एका बिहानै स्वास्थ्यकर्मीको टोली लिएर भूकम्प प्रभावित क्षेत्रमा पुगेका प्रधानमन्त्री प्रचण्डले जसरी उद्धार कार्यमा प्रत्यक्ष नेतृत्व गरे, गम्भीर घाइतेको आफैले उद्धार गरे, तत्कालै राहत प्याकेज घोषणा गरे, त्यसको सर्वत्र प्रशंसा भएकै छ। सङ्घ, प्रदेश र स्थानीय सरकार र सरकारी संयन्त्र, राजनीतिक दल लगायत अन्य सङ्घ संस्था तथा व्यक्तिहरूले जाजरकोट भूकम्प पश्चातको अवस्थामा जुन सक्रियता देखाए सो पनि निकै सकारात्मक छ। सबैको सक्रियता र तदारुकताका कारण जाजरकोट र रुकुम पश्चिममा खोज उद्धारको कार्य समयमै सम्पन्न भयो। अब खाँचो छ व्यवस्थित राहत वितरण र प्रभावकारी पुनर्निर्माणको। विज्ञहरू भन्छन् पश्चिम नेपालमा ठूलो भूकम्प नगएको 500 वर्ष भइसकेको छ र अहिले जाजरकोटमा आएको भूकम्प ठूलो पनि होइन। अर्थात् पश्चिम नेपाल अर्को ठूलो भूकम्पको गम्भीर जोखिममा छ। त्यसो हो भने अहिले जाजरकोटमा शीघ्र राहत, पुनर्निर्माण र पुनर्स्थापनाको काम सम्पन्न गर्नु जति आवश्यक छ सो क्षेत्रमा पूर्व तयारीको पनि उत्तिकै खाँचो छ। नमस्कार, म सुनिल कोइराला। यो राष्ट्र निर्माण नयाँ अध्यायको आरम्भ। कार्तिक 17 गते जाजरकोटलाई केन्द्रबिन्दु बनाउँदै 6.4 म्याग्निट्युडको भूकम्प गएपछि सो क्षेत्रमा ठूलो जनधनको क्षति भएको छ। जाजरकोट र रुकुम पश्चिममा गरेर 153 भन्दा बढीले ज्यान गुमाएका छन् र 300 बढी घाइते भएका छन्। हामी यो कार्यक्रम मार्फत मृतकका परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। नेपालमा भूकम्प किन गइरहन्छ? पश्चिम नेपालमा अझ ठूलो भूकम्प जाने बहस र चर्चाका बीच नेपालले गर्नुपर्ने तयारी के हो? जाजरकोट भूकम्पपछि जाजरकोट र रुकुम पश्चिममा खोज उद्धारका लागि स्थानीय सरकार
सुरक्षा निकाय र समुदायले देखाएको सक्रियताले विपद पश्चातको पहिलो चरण प्रभावकारी बनेको छ। विपद पश्चातको दोस्रो चरण राहत र उपचार तथा तेस्रो चरण पुनर्निर्माण र पुनर्स्थापना पनि प्रभावकारी बन्न सक्ला। आजको श्रृङ्खलामा हामी जाजरकोट भूकम्पपछिको अवस्था, पुनर्निर्माण तथा पुनर्स्थापनाको आवश्यकता र पश्चिम नेपालमा गर्नुपर्ने पूर्व तयारीका विषयमा चर्चा गर्दछौँ। साथै कार्यक्रमको अन्तिममा हामी नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि प्रमुख 3 दल बीच भइरहेको सघन संवाद र उनीहरूको संयुक्त अपीलका विषयमा पनि विमर्श गर्नेछौँ। नेपालमा भूकम्प टार्नै नसकिने प्रकोप हो। नेपाल आज जुन ठाउँमा अवस्थित छ यो ठाउँ भू हलचलकै कारण बनेको हो। विज्ञहरूका अनुसार भारतीय टेक्टोनिक प्लेट र तिब्बती टेक्टोनिक प्लेटहरू आपसमा जुत्दा नेपाल मात्रै होइन, अफगानिस्तानदेखि म्यानमारसम्मको हिम श्रृङ्खला रहेको भूभाग निर्माण भएको हो। यसको अर्थ हुन्छ नेपाल र भूकम्पबीच परस्पर सम्बन्ध छ। भूकम्पका विषयमा नेपालमा अनभिज्ञता कायमै छ। यसको वैज्ञानिक पक्षका विषयमा प्रचार प्रसार र बहस हुनु अझै बाँकी छ। नेपालमा भूकम्प गइरहने प्रधान कारण के हो? नेपाल मात्र होइन, पुरै हिमालय नै दुईटा त्यो प्लेट बीचको अन्तर्सङ्घर्षले गर्दा उत्पन्न भएको हो। जस्तै इन्डियन प्लेट र युरेसियन प्लेट भन्छौँ होइन। संसारभरि हाम्रो जति पनि भूखण्ड छ नि त्यसलाई हामीले चाहिँ 7वटा चाहिँ ठुल्ठुला प्लेट र 8वटा सासाना प्लेटको रूपमा विभाजन गरिएको छ र त्यो प्लेटहरू चाहिँ गतिशील अवस्थामा छन्, मुभ भइरहेको अवस्थामा छन्, चलमान अवस्थामा छन्। त्यो किन छन् भन्दाखेरि पृथ्वीभित्रको एउटा कन्भेक्सन करेन्टले त्यसलाई चाहिँ मुभ गराइराखेको छ। भूकम्प जाने भनेको 3 थरीको प्लेट बााउन्ड्रीमा जान्छ। एउटा जब दुईटा प्लेटहरू एक आपसमा ठोकिन्छन् त्यति बेला भूकम्प जान्छ, जब एक आपसबाट टाढिन्छन् त्यति बेला भूकम्प जान्छ, र जब एक अर्कासँग प्यारलली मुभ गर्छन् त्यति बेला भूकम्प जान्छ। नेपाल भनेको चाहिँ दुईटा प्लेट ठोकिने कन्भर्जेन्ट प्लेट बााउन्ड्री भन्छ, त्यसमा पर्दछ। र कन्भर्जेन्ट प्लेट बााउन्ड्रीमा कस्तो हुन्छ भने एउटा प्लेट चाहिँ अर्को प्लेट मुनि, हाम्रो जुन इन्डियन प्लेट छ युरेसियन प्लेट मुनि घुसिरहेको अवस्था छ। त्यस अन्तर्सङ्घर्षले गर्दाखेरि भूकम्प जाने हो। र 5 करोड वर्ष अगाडि कुरा गर्ने भने त्यहाँ एउटा तिथिस समुद्र भन्ने समुद्र थियो, र पछि यो प्लेट मुभ हुँदा हुँदा त्यो पहाड भनौँ न हाम्रो त्यो हिमालय श्रृङ्खला नै उत्पन्न भएको भनेपछि हामी त भूकम्पले गर्दा नै हामी बसेको ठाउँ भनेको भूकम्पले गर्दा बनेको ठाउँ हो। हिमालय नै भूकम्पले गर्दा बनेको, कालान्तरमा ठुला ठुला भूकम्प गएर हिमालय भनेको भनेपछि भूकम्प जानु भनेको नेपालको लागि हिमालयको लागि एउटा नियमित भौगोलिक प्रक्रिया हो। यो भनेको चाहिँ पहिला पनि गइरहेको थियो र पछिसम्म पनि कालान्तरसम्म पनि गइरहेको छ। यस्तो अवस्थामा रहेको नेपालमा भूकम्प गइरहनु स्वाभाविक हो। त्यसैको निरन्तरता स्वरूप जाजरकोटमा पछिल्लो समय ठूलो भूकम्प गयो। जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भुइँचालो गयो। तर 500 वर्षभन्दा बढी समयदेखि ठूलो भुइँचालो नगएकाले वर्षौंदेखि थुप्रिएको भूकम्पीय शक्तिका कारण पश्चिम नेपाल जोखिमपूर्ण रहेको र त्यहाँ ठूलो भुइँचालो जाने सम्भावना अझै रहेको विज्ञहरूको भनाइ छ। एउटा टेन्टेटिभ हामीले के बुझ्नुपर्छ भने भूकम्पको एउटा साइकल हुन्छ। जस्तै हाम्रो इन्डियन प्लेट यसरी यो युरेसियन प्लेटमा घुसिरहेको अवस्था छ, त्यसमध्ये कस्तो 4 सेन्टिमिटर बुब भइरहेछ, 2 सेन्टिमिटरभित्र क्रिपिङ गरेर जान्छ र 2 सेन्टिमिटरले दबाव उत्पन्न गर्छ। त्यो दबाव भनेको चाहिँ हरेक वर्ष 2 सेन्टिमिटरले दबाव उत्पन्न गर्दाखेरि जबसम्म त्यो चट्टानले थेक्न सक्छ होइन, त्यसको इलास्टिक लिमिट जबसम्म छ तबसम्म थेक्छ, नथेक्न सकेपछि चट्टान टुक्रिन्छ, भाँचिन्छ र विस्थापित हुन्छ, र त्यो विस्थापित हुँदा कम्पन जुन उत्पन्न हुन्छ त्यही भूकम्प हो। त्यो चाहिँ हरेक वर्ष भइरहेछ। अब यो हाम्रो टेन्टेटिभ हाम्रो नेपालको मात्र कुरा गरौँ, पुरै हिमालयको कुरा नगर्ने, नेपाल हिमालयको मात्र कुरा गर्ने हो भने नेपाल हिमालयमा लगभग हाम्रो त्यो डाटाहरू प्लट गर्दा 3टा सेक्सन 3टा क्लस्टर देखिन्छ। एउटा चाहिँ पूर्वको क्लस्टर देखिन्छ होइन, भूकम्पका डाटाहरू प्लट गर्दा एउटा मध्य नेपालमा र एउटा पश्चिम नेपालमा 3टा क्लस्टर देखिन्छ। पूर्व नेपालमा चाहिँ हाम्रो 1990 को भूकम्प गयो नि, त्यसपछि ठुलो भूकम्प अहिले जानलाई त्यति शक्ति सञ्चित भइसकेका छन्, तत्कालै भनौँ न 100 वर्ष अझ नजाला त्यति ठुलो शक्ति सञ्चित भएको छैन। मध्य नेपालमा अस्ति 7.8 को गयो नि भूकम्प, त्यसले गर्दा त्यहाँ केही ठुलो इनर्जी रिलिज भएको अवस्था छ, अहिले तत्कालै त्यहाँ मध्य नेपालमा नजाला। तर पश्चिम नेपालको कुरा गर्ने भयो भने हाम्रो सेस्मिक ग्याप कस्तो देखिएको छ भने 1505 मा हाम्रो चाहिँ एउटा भूकम्प गएको थियो ठुलो इन्डियातिर, र अहिले यो पोखराभन्दा पश्चिमको देहरादुनसम्मको एरियामा चाहिँ
1505 भनेपछि लगभग 518 वर्ष 517 वर्ष भइसक्यो त्यो ठुलो भूकम्प महाभूकम्प गएको छैन। तर प्लेट त सरिरहेछ, प्लेटले त हरेक 2 सेन्टिमिटरको दरले हरेक वर्ष दबाब दिने काम गरिरहेछ भनेपछि त्यहाँ त कमसेकम 8 भन्दा माथि म्याग्निच्युडको भूकम्प जाने सम्भावना छ। अब अहिले हालको जाजरकोटको भूकम्पको कुरा गर्नुमा चाहिँ 6.4 को मात्रै हो। त्यस्ता 6.का कति 5-6 वटा भूकम्प हाम्रो चाहिँ यो 20-25 वर्षको इतिहास हेऱ्यो भने गएको देखिन्छ। 30 वर्षको इतिहासमा चाहिँ 6 वटा जति, अब पहिला 37 सालमा गएको थियो 6.5 को भने 53 सालमा फेरि 6.1 को गएको थियो, पछिल्लो वर्ष डोटीमा 6.6 को गयो, त्यसपछि 6.4 को डोटीमा फेरि गएर अहिले यो जाजरकोटमा 6.4 को गयो। भनेपछि यो 5-6 वटा मजौला खाले भूकम्प हाम्रो तपाईँले रेकर्ड हेर्नुभयो भने हरेक दिन हाम्रो सानसाना भूकम्प जान्छन्। हाम्रो ल्याबमा हामीले हरेक दिन सानसाना भूकम्पहरू जान्छन्। मजौला खाले भूकम्पहरू चाहिँ केही वर्षको अन्तरालमा जान्छ, महाभूकम्प चाहिँ केही 100 वर्षको अन्तरालमा जाने गरेको छ। त्यो सबै हिसाबले हेऱ्यो भने पश्चिम नेपालमा चाहिँ 500 वर्षभन्दा माथि भूकम्प नगएको भएर पश्चिम नेपाल चाहिँ उच्च जोखिम क्षेत्र हो भन्ने कारण त्यही। पश्चिम नेपालमा भूकम्पीय जोखिमको त्रास विद्यमान हुँदाहुँदै जाजरकोटमा भूकम्प गयो। कार्तिक 17 गते राति 11:47 मा गएको भूकम्पले जाजरकोट र पश्चिम रुकुममा सबैभन्दा धेरै क्षति गर्यो। हालसम्म प्राप्त तथ्याङ्क अनुसार सो भूकम्पमा परि 153 जनाको निधन भएको छ भने 300 बढी घाइते भएका छन्। जाजरकोट र रुकुम पश्चिमका हजारौं घरमा पूर्ण क्षति भएको छ भने अरू हजारौं घरमा आंशिक क्षति भएको छ। घरबार विहीन भएकाहरू अहिले खुला आकाशमुनि रात कटाउन बाध्य छन्। कतिपय स्थानमा साँघुरो ठाउँ भएको हुनाले भूकम्प पीडितहरू पालै पालो सुत्ने गरेका छन्। भूकम्पले तहस नहस भएको जनजीवन जाडोको कारण थप जर्जर बनेको छ। मुख्य कम्पनपछि आएका थुप्रै परकम्पनहरूले त्रास बढाएको छ। केही समय अघि बाजुरालाई केन्द्रबिन्दु बनाउँदै 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस भूकम्पले 1 जनाको ज्यान लिएको थियो भने केही घरमा आंशिक क्षति भएको थियो। .4 र 5.9 म्याग्निच्युड बीच ठूलो अन्तर देखिँदैन। जाजरकोट भूकम्प शक्तिका हिसाबले सानै भए पनि क्षतिको प्रकृति हेर्दा विकराल छ। त्यतिखेर जाँदाखेरि हामीहरूले भाग्ने सफलता हुँदा हुँदै पनि कोही त मरिसके। रातको बिचमा हामीले सुत्नै पाएनौँ। कोहीको त्यहाँको लास, कोहीको यहाँको लास, कोहीको काहीको लास तान्यो। खाने घाँस बस्नु बास छैन। हेर्नुहोस् इतिहास यस्तै हो। हेर्नुहोस् त्यही बेला खतम भयो भएपछि त सोताइसँग पाटरहरूमा सोध्छौँ हामी। चिसालो खरो सुन्ने छ के गर्नु हामी गरौँ जनता। हामीले तत्कालै उद्धार नगरे अब सायद जनजनको झनै धेरै क्षति हुन्थ्यो जस्तो लाग्छ। किनभने तत्कालै हामीले आफ्नो टोलको उद्धार गऱ्यौँ, त्यस पछाडि तल्लो टोलमा पनि उद्धार भएको छैन भन्ने सुनिसकेपछि केही केटाहरू त्यहाँ पठाइयो। त्यहाँ पठाउँदाखेरि 2 जना त सकुशल भयो र एउटीहरू 4 जनाको मृत्यु हुन पुग्यो। हामीले लगभग 11:49 भयो भने लगभग हामी 2 बजे 3 बजे 2-2:30 बजीसम्म उद्धार नै थियो। घाइते भएकालाई तत्काल के भयो भन्दाखेरि अब प्राथमिक उपचारको लागि त्यही ब्यान्डेज गर्ने, भिटाडिन लगाएर घाउ साफ गर्ने, ब्यान्डेज लगाउने काम चाहिँ त्यही तत्कालै स्थानीय कोही एचए परेका, गाउँका कोही सिएमए परेका उनीहरूबाट भयो। केही समयपछि अब जताततै बुझ्दाखेरि नम्बरको नलाग्ने एकजना तत्काल हामीले उद्धार गरेको केही समयपछि 2 नम्बरको वडा सदस्य बाइकमा त्यहाँ आइपुग्नु भयो र वडा अध्यक्ष आइसकेदेखि अब फोन कहीँ लाग्दैन थियो। त्यहाँदेखि लगभग 1 घन्टा जति लगभग फोन त्यति लागेन। 1 घन्टाको पछाडि अहिले फोन लागिसकेदेखि अनि पालिकाबाट बाटो पनि रोड पनि ब्लक भएको अवस्था बुझ्यो। एम्बुलेन्सहरू आउनु नसक्ने अवस्था। त्यस पछाडि उहाँहरू बाइक लिएर पालिका जानुभयो सदस्य। त्यस पछाडि पालिका र वडा सरकारको सहकार्यमा पालिकाका 2वटा एम्बुलेन्स छ। त्यो 2वटा एम्बुलेन्सहरू पनि साना माथिबाट आउँछ। जाजरकोट जिम्नाको घाइतेहरू वारिदारिया छ, त्यहाँ बाटो ब्लक भएर उनीहरूलाई लिएर जाने। केही 4 नम्बरको गिठाकोटमा आइसकेदेखि त्यहाँबाट लिएर जाने। हामी कहाँ अलि ढिला आएको थियौँ। त्यस पछाडि अहिले पहिलो सुरुमा आएको एम्बुलेन्समा जो चिकित्सासँगले इमर्जेन्सी छन् उनीहरूलाई पठाउने काम भयो। त्यस पछाडि अलिक घाइतेलाई फेरि पछाडि आइसकेदेखि पछाडिको उसमा पठाउने काम भयो।
जाजरकोट भूकम्प लगत्तै स्थानीय तह, सुरक्षा निकाय र समुदायले खोज उद्धारमा देखाएको सक्रियता जति स्तुत्य छ त्यति नै प्रशंसायोग्य थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको। मध्यरातमा जाजरकोटमा भूकम्प गए लगत्तै 1 बजे प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई फोन गरेका थिए। स्वास्थ्य कर्मी, स्वास्थ्य सामग्री लगायत तत्कालै गर्नुपर्ने कामका सम्बन्धमा समन्वय गर्न निर्देशन दिएका थिए। जिस्मिसेमै प्रधानमन्त्री प्रचण्ड 16 जना स्वास्थ्य कर्मी, जाजरकोटका जनप्रतिनिधि, ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेत र रुकुम पश्चिमका जनप्रतिनिधि पूर्व मन्त्री जनार्दन शर्मालाई लिएर भूकम्प प्रभावित क्षेत्रमा पुगे। जनप्रतिनिधिहरू तत्कालै प्रभावित क्षेत्रमा पुगेर उद्धार कार्यमा खटिँदा जिल्लाका संयन्त्रहरू चुस्त देखिए। प्रमुख जिल्ला अधिकारीसँग जानकारी लिए लगत्तै प्रधानमन्त्री प्रचण्ड भूकम्प प्रभावितहरू बसिरहेको ठाउँमा पुगे। उद्धार गर्नुपर्ने घाइतेहरूलाई आफू गएको हेलिकप्टरमै अस्पतालसम्म पुर्याए। जाजरकोट र रुकुम पश्चिमको स्थलगत अवलोकन सकेपछि प्रधानमन्त्री प्रचण्ड आफू सवार हेलिकप्टरलाई उद्धारमा खटाएर नेपाल वायु सेवा निगमको नियमित जहाजबाट काठमाडौँ आए। काठमाडौँ आए लगत्तै मन्त्री परिषद बैठक राखे, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बसाले र भूकम्प प्रभावितका पक्षमा विभिन्न निर्णय गरे। खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निःशुल्क उपचारमा प्राथमिकता दिने साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने, त्यसै गरेर यो सुर्खेतलाई खास गरेर प्रदेशको राजधानी सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय गरेको छ र तत्काललाई प्रति मृतक परिवारलाई 2 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने भन्ने पनि निर्णय भएको छ। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ। भूकम्पबाट क्षति भएका सडक, सञ्चार लगायतका संरचना तत्काल मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने भन्ने पनि निर्णय भएको छ र क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने भन्ने पनि छ। यो पुनर्निर्माणको कामलाई अलि व्यवस्थित गर्ने भन्ने छलफल अनुरूप यो निर्णय भएको हो र जीविकाका स्रोतको संरक्षण र पशुधनको सुरक्षाको पनि व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ र शहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने भन्ने पनि निर्णय भएको छ। पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना 1 वर्षभित्र निर्माण गरिसक्ने भन्ने पनि यो निर्णय हामीले गरेका छौँ। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी जाजरकोट भूकम्पपछिको अवस्था र त्यहाँ पुनर्निर्माण तथा पुनर्स्थापना गर्नका लागि गर्नुपर्ने कामका विषयमा विमर्श गरिरहेका छौँ। जाजरकोटमा भूकम्प भए लगत्तै सरकारले देखाएको तदारुकता प्रशंसायोग्य नै थियो। भूकम्प प्रभावित क्षेत्रमा पुगेर पीडितलाई सान्त्वना र उद्धारका सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देखाएको सक्रियताको सर्वत्र प्रशंसा पनि भइरहेको छ। प्रधानमन्त्रीसँगै समग्र सरकारी संरचनाहरूको सक्रियता पनि तारिफ योग्य नै छ। विपद पश्चातको अवस्थामा प्रदेश सरकार र स्थानीय सरकारले खोज, उद्धार तथा राहतका लागि गरेका पहल र मानवीय सहायताका लागि गरेका सहयोग घोषणाले एकातिर एकत्वको सन्देश गएको छ भने अर्कोतिर विपत्तिमा सिङ्गो राष्ट्र एकजुट देखिएको छ। भूकम्प पीडितहरूको घाउमा मलहम लगाउन अन्य सरकारी संरचनाहरू, नेपाल टेलिकम, विद्युत प्राधिकरण र ऑयल निगम लगायतका विभिन्न राजनैतिक पार्टीहरूबाट भएका निर्णय पनि बिर्सन मिल्दैन। राज्यका सबै संयन्त्रको समन्वय र प्रभावकारी प्रतिकार्यका कारण भूकम्प गएको 24 घण्टाभित्रै नेपालले खोज उद्धारको काम सम्पन्न गर्यो। विपद पश्चात गर्नुपर्ने कामका 3 चरण मध्ये पहिलो चरणको खोज उद्धार कार्य समयमै सकेर नेपालले अन्तर्राष्ट्रिय समुदाय सामु आफ्नो सामर्थ्य पनि देखाएको छ। सरकारले खोज उद्धार र राहतको कुराकानी गर्दा खोज उद्धार बेसरी राम्रो गरेकै हो, होइन?
अब 11 बजेर 47 मिनट जाँदादेखि नै त्यहाँको समुदायले पनि आफूलाई चाहिँ एकले अर्कालाई सहयोग गर्नुपर्छ भनेर भन्ने जुन हाम्रो सामाजिक चाहिँ जुन सद्भाव छ त्यो सद्भाव समन्वय र सहकार्यको सद्भाव छ त्यो हामीले देखायौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ एकजना पनि अहिले हराइरहेको अवस्था छैन। जो मर्नेहरू मरेर गए उनीहरूलाई चाहिँ सरकारले क्रिया गर्नका निम्ति एउटा उपयुक्त रकमहरू चाहिँ प्रदान गरेको स्थिति छ। बाँचेकाहरू जसको उपचार हुँदैछ राम्रा चाहिँ अस्पतालहरूमा समेत पनि राम्रो सेवा सुविधा सहितको उपचार पनि भइरहेकै छ। प्रधानमन्त्रीज्यू जाने कुरा चाहिँ एकदमै स्वागत योग्य कुरा हो। तत्काल भोलिपल्ट प्रधानमन्त्री चाहिँ समयमै पुग्नुभयो र त्यहाँ पुग्नु मात्रै भएन, स्वयं पीडितहरूलाई मलम लगाउनु भयो। आफू बरु अर्कै चाहिँ नि साधनबाट आएर भए पनि हेलिकप्टरबाट चाहिँ नि बिरामीहरूलाई अस्पतालसम्म पुर्याउनका निम्ति पनि जो मद्दत गर्नुभयो त्यो साह्रै नै प्रशंसायोग्य काम हो। उहाँले त्यहाँ निर्देशन दिनुभएको छ हरेक मृतक परिवारलाई चाहिँ 2 लाखका दरले र अरू थप मृतकहरूको चाहिँ अर्को 1 लाखका दरले यसरी दिने भनेर तत् स्थानमै उहाँले घोषणा गर्नुभयो प्रधानमन्त्रीज्यूले। यो पनि असाध्यै प्रशंसायोग्य कुरा हो र धेरैले प्रशंसा गरेका छन्। तर कुरा के हो भन्नुहुन्छ भने अब चुनौती कहाँ छ भनेर भन्दाखेरि प्रधानमन्त्रीज्यूले बोलेका कुराहरू होइन समयमै ती कुराहरू चाहिँ कार्यान्वयनमा आउँछ कि आउँदैनन्। प्रधानमन्त्रीको इच्छा त अहिले तत्क्षण आओस् भन्ने छ, तर हाम्रा चाहिँ के भने यो काम गर्ने जुन तौर तरिका छ, यहाँ गृह मन्त्रालय भन्ने छ, यहाँ सिडिओ कार्यालय भन्ने छ, यहाँ चाहिँ प्रदेशको आन्तरिक मामिला मन्त्रालय भन्ने छ, यहाँ चाहिँ तलको चाहिँ पालिकाहरू भन्ने छ, उनीहरूको समन्वय नभएको कारणले गर्दाखेरि चाहिँ पीडितहरू झन् पीडित हुनुपर्ने खालको जो परिस्थितिहरू छ भनिएको छ त्यो चाहिँ के भन्दाखेरि तत्काल अन्त्य हुनुपर्छ। जाजरकोट र रुकुम पश्चिममा विपद पश्चातको दोस्रो चरणको राहत तथा उपचारको काम जारी छ र तेस्रो चरणको पुनर्निर्माण तथा पुनर्स्थापनाको काम कसरी अघि बढ्छ प्रतीक्षाको विषय बनेको छ। 2072 सालमा गोरखाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पपछि सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेर काम अघि बढाएको थियो। 2072 सालको विनाशकारी भूकम्पपछि पुनर्निर्माण र पुनर्स्थापनाको काम 6 वर्षमा सकेको नेपालले जाजरकोट भूकम्पपछिको पुनर्निर्माण 1 वर्षमा सक्ने बताएको छ। के यो सम्भव छ? अनि कुन मोडलमा पश्चिम नेपालको पुनर्निर्माण होला? सर्वत्र चासोको विषय बनेको छ। दुई 2072 सालको गोर्खा भूकम्प पश्चात सरकारले सुरुमा अस्थायी आवासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्न अनुमति दिएको थियो। त्यसपछिको चरणमा भूकम्प प्रभावितहरूलाई घर बनाउन किस्तामा 3 लाख रकम दिएको थियो। बैंकिङ प्रणाली मार्फत गएको सो रकम सीधा लाभग्राहीको खातामा जम्मा भएको थियो। यसले एकातिर सरकारी अनुदानको दुरुपयोग रोकिएको थियो भने लाखौं नेपालीले बैंकिङ प्रणालीमा सहभागिता जनाएका थिए। सँगै हजारौं इन्जिनियर र डकर्मीहरूलाई तालिम दिएर भूकम्प प्रभावित ठाउँमा पठाइएको थियो, जसले अपवादलाई छोडेर भूकम्प प्रतिरोधी निर्माणको संस्कार विकास गरेको थियो। जाजरकोट र रुकुम पश्चिममा अहिले अस्थायी आवासको आवश्यकता छ। अस्थायी आवाससँगै दीर्घकालीन रूपमा भूकम्प प्रतिरोधी भवनहरू बनाउनु पर्नेछ। अहिलेको अवस्थामा गर्नुपर्ने के हो? सबभन्दा पहिला पाल मुनि भए पनि तत्कालै अस्थायी आवासको टेम्पोरेरी चाहिँ सबभन्दा प्रारम्भिक लेभलको अस्थायी आवासमा जनतालाई खुला आकाशबाट चाहिँ त्यहाँभित्र हालिहाल्नु पऱ्यो, राखिहाल्नु पऱ्यो, चिसोबाट बचाउनु पऱ्यो होइन, जाडो र उनीहरूको बिरामी अवस्थाबाट बचाउनु पऱ्यो, उनीहरूलाई तत्काल चाहिने खाद्यान्न लत्ता कपडा जे चिज छ त्यो व्यवस्था गर्न पऱ्यो। एउटा काम तत्कालै। दोस्रो कुरा चाहिँ यो काम गर्नलाई 2 वर्ष जति वा बढी वा 3 वर्ष लाग्न सक्छ। 2 वर्ष 3 वर्षभित्रमा यो काम सम्पन्न गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यतिसम्म पुग्ने गरिकन अस्थायी आवासको व्यवस्था मिलाउनु पऱ्यो। जस्ता पाता दिने हो, काठहरू हिजो उनीहरूले चाहिँ आफ्नो घरको जुन भत्केको घर छ त्यसको चाहिँ प्रयोग गरेर बनाउन सकिने मोडलहरू पनि छन् हामीसँग, जनताले आफ्नो तरिकाले बनाउन सक्छन्। त्यो चिज चाहिँ गरिदिनु पऱ्यो। त्यसको निम्ति केही चाहिँ अनुदान सहयोग जनतालाई दिने, जस्ता पाता लगायतका कुराहरू दिने काम गर्नु पऱ्यो। त्यस्तो स्टेप चाहिँ त्यसपछि गएर स्थायी आवासको काम चाहिँ अनि चाहिँ प्रारम्भ गर्नु पऱ्यो। त्यसको निम्ति अब सङ्ख्या एकिन गर्ने, कस्तो डिजाइनमा लैजाने, कसरी लैजाने लगायतका काम गर्न सक्छौँ।
यसमा एउटा ठुलो अवसर अहिले के छ, जुन चाहिँ 72 सालको भूकम्पको समयमा त्यो अवसर चाहिँ हामीले चाहिँ गुमाउनु पर्ने अवस्था सिर्जना भयो। त्यो भनेको एकीकृत बस्तीहरूको निर्माण गर्ने काम। त्यतिखेर हामीले चाहिँ 120वटा जति बनाउन सक्यौँ होइन। त्यसमा चाहिँ त्यो अलिकति पछाडि चाहिँ यो त्यही तयारीको काम चाहिँ पहिला नगर्दाखेरि चाहिँ हामी अलिकति पछाडि पर्न गयौँ। अहिले त्यो तयारी गर्न सक्यौँ भने हामी असुरक्षित खालको बाढी पहिरो लगायतको कुराबाट पनि असुरक्षित हुन सक्ने स्क्याटर लेभलमा भएको चाहिँ बस्तीहरूलाई नजिकको ठाउँमा एकीकृत बस्ती बनाउन सक्ने सम्भावना अहिले नै छ। अहिले नै त्यसको चाहिँ ठाउँहरूको पहिचान गरेर जनताहरूसँग अन्तर्क्रिया गरेर आर्थिक सामाजिक आर्थिक सम्बन्धहरू कसरी मिलाउन सकिन्छ भन्ने कुराहरू विचार गरिकन त्यस्ता ठाउँहरूमा एकीकृत बस्ती बनाउने खालको ढाँचा पनि काम गर्न सकिन्छ। तिनटै तहको सरकारले एकसाथ काम गर्ने खालको ढाँचा डिफाइन गर्नुपर्छ। तर सबभन्दा सजिलो राम्रो के हुन्छ, फ्रन्ट लाइनमा स्थानीय सरकार भएको हुनाले स्थानीय सरकारले गर्न सक्ने जति काम स्थानीय सरकारबाट गराउने, किनकि जनताको सबभन्दा नजिकको सरकार, सुन्ने देखिने सरकार भएको हुनाले जनताका कुरा त्यहाँनिर चाहिँ सुनवाई हुने कुरा चाहिँ हुन्छ, पहिचान गर्न सकिन्छ। त्यस पछाडि सर्टेन खालका कामहरू जस्तो विद्यालय, पब्लिक इन्फ्रास्ट्रक्चर लगायतका कामहरू गर्न पर्यो भने स्थानीय सरकारले गर्न सक्ने कामहरूलाई प्रदेश सरकारको तहबाट गराउने, त्यसको ढाँचा चाहिँ त्यहाँनिर डिजाइन गर्ने। तर रणनीतिक खालका चाहिँ तपाईँको स्ट्राटेजीहरू बनाइदिने, त्यसपछि गएर चाहिँ पोलिसी लेभलको कुराहरू कामहरू गरिदिने, दात्री निकायहरूसँग समन्वय गरेर रिसोर्सहरू जुटाइदिने, स्पेसल खालका विशेषज्ञहरूको व्यवस्थापन मिलाइदिने लगायतका कामहरू र तिनटै तहको सरकार बिचको चाहिँ यथेष्ट रूपको समन्वय गर्ने काम चाहिँ गर्ने कुरा चाहिँ त्यसको मोनिटरिङ गर्ने काम, तल भएका कामको पनि अनुगमन गर्ने काम, ओभरसाइट गर्ने काम चाहिँ विपद व्यवस्थापन प्राधिकरणले केन्द्रबाट गर्ने। यसले अर्को एउटा महत्त्वपूर्ण कुरा के चाहिँ हामीलाई एचिभमेन्ट हुन्छ भन्दाखेरि यो ढाँचाबाट काम गर्न थाल्यौँ भनेदेखि हामीले सङ्घीयतालाई रियल सेन्समा कार्यान्वयन गर्ने अवस्था पनि बनाउन सक्छौँ र त्यसले चाहिँ त्यसको प्रतिफल जनताले पाउने खालको अवस्था पनि सिर्जना गर्न सक्छौँ। गोर्खा भूकम्प पश्चातको पुनर्निर्माणमा नेपाल सफल भएको भन्दै अन्तर्राष्ट्रिय समुदायले खुसी पनि व्यक्त गरेका छन्। गोर्खा भूकम्पले सिकाएका थुप्रै पाठ नेपालले सङ्ग्रहित गरेको छ। सयौं अनुसन्धानहरू भएका छन्। सयौं सङ्घ संस्थाले विभिन्न सिफारिस गरेका छन्। पश्चिम नेपालमा रहने घरको प्रकृति, घर धनीहरूको आवश्यकता र दिगो पुनर्निर्माणको विषय एक अर्कामा सम्बन्धित विषय हुन्। पश्चिम नेपालमा अब पुनर्निर्माण गर्दा कस्तो खालको घर संरचना निर्माणमा जोड दिनुपर्छ? सबैले एकदम भूकम्प प्रतिरोधी भएको, त्यही अनुसारको चाहिँ डिजाइन पनि गरेको, त्यही अनुसार निर्माण गर्दाखेरि पनि विचार गरेर यो चाहिँ पिलरवाला घरहरू गाउँ गाउँमा बनाउँ भन्ने एउटा दृष्टिकोण हुनसक्छ। तर त्यो हेर्दाखेरि हामीले पहिलादेखि पनि भनिआएको 4-5वटा कुराहरूलाई समग्रमा नहेरेसम्म त्यस्तो खालको निर्णयमा पुग्नु चाहिँ अलिक हतार हुन्छ। एउटा यो चाहिँ प्राविधिक पक्ष हो, प्राविधिक पक्षले त्यही बिल्डिङ सबैभन्दा बलियो हो, तर सँगसँगै आर्थिक पक्ष आउँछ, सबैले त्यसलाई एफोर्ड गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा आउँछ। तेस्रो भनेको त्यहाँ चाहिँ उपलब्ध यो चाहिँ भनौँ न निर्माण सामग्रीको कुराहरू चाहिँ आउँछ। चौथो भनेको त्यहाँ चाहिँ फेरि काम गर्न सक्ने चाहिँ दक्षता र फेरि त्यहाँको ठाउँको लागि फेरि उपयुक्त हो कि होइन त, यो त्यहाँको वातावरण सबै हिसाबले चाहिँ उपयुक्त हो कि होइन भन्ने कुराहरू आउँछ र लामो समयसम्म त्यो चाहिँ भनौँ न एक हिसाबले चाहिँ यो मर्मत सम्मारलाई पनि सजिलो, धेरै वर्षसम्म चाहिँ ठेक्ने खालको कसरी गर्न सकिन्छ भन्ने यो 4-5वटा कुरालाई विचार गरेर मात्र अनि त्यसबाट चाहिँ कस्तो खालको घर उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ आउँछ। अब वास्तविकता व्यावहारिक रूपमा भन्ने हो भनेदेखि अझै पनि धेरै घर त्यहाँ चाहिँ ढुङ्गा माटोको अथवा चाहिँ सिमेन्टकै जोडाइ भए पनि यो चाहिँ गाह्रोवाला घरहरू चाहिँ बन्नुपर्ने जस्तो चाहिँ देखिन्छ। गोर्खा भुइँचालोको अनुभव अर्को दोस्रो के हो भने त्यो सबै मान्छेले पुरै फेरि चाहिँ त्यो घर चाहिँ अलिअलि चर्केको घरलाई पनि पुरै भत्काएर फेरि बनाएको हो होइन। त्यो गर्नुको सट्टा त प्रबलीकरण गर्दाखेरि सकिँदो रहेछ, राम्रो हुँदो रहेछ, प्राविधिक आर्थिक सामाजिक सबै हिसाबले चाहिँ फेरि एकदम बलियो नै बनाउन सकिँदो रहेछ भन्ने कुरा त विभिन्न अनुसन्धान सबैले ब्याकअप गरेर त देखिन्छ नि त। त्यो हिसाबले चाहिँ हतार गरेर प्राविधिकहरूलाई नदेखाइकन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा नगरिकन हतार गरेर फेरि गर्लाम गुरुङ यो चाहिँ ढलाएर अनि फेरि अर्को बनाउने तर्फ जानु हुँदैन। यदि ढुङ्गा माटोकै बनाउनै पर्छ पछि भनेदेखि त त्यसैलाई चाहिँ प्रबलीकरण गर्नु धेरै नै बुद्धिमानी देखिन्छ। यो कुरालाई पनि विचार गरेर चाहिँ यो चाहिँ सबै जसले चाहिँ अब टिभी हेरिरहनु भएको छ उहाँहरूलाई पनि अनुरोध पनि छ विचार गरेर अनि बल्ल चाहिँ निर्णयमा पुग्नु होला। पुनर्निर्माणको मोडेल जुनसुकै अपनाइए पनि घर धनीहरूले सुरक्षित घर नबनाएसम्म पुनर्निर्माण सफल हुने छैन। 2072 सालको अनुभव के पनि हो भने घर धनीहरूलाई भूकम्पीय सुरक्षाको सम्बन्धमा आश्वस्त नपारिकन गरिने पुनर्निर्माण दिगो र प्रभावकारी हुन सक्दैन।
जाजरकोट भूकम्प पश्चातको अवस्थाका विषयमा चर्चा गरिरहँदा हामीले बिर्सनै नहुने पक्ष भनेको समग्र पश्चिम नेपाललाई उत्थानशील बनाउने कुरा हो। जाजरकोट र रुकुम पश्चिमको पुनर्निर्माण गरेर हामीले भूकम्प प्रतिरोधी समुदाय त बनाउला, तर सोही क्षेत्रका अन्य जिल्लामा फेरि ठुलो भूकम्प गयो भने? मध्य नेपालमा 2072 सालको भूकम्पले ठुलो पाठ सिकाएको छ। अहिले नगरपालिका र गाउँपालिकाहरूले कडाई गर्नाले भूकम्प प्रतिरोधी निर्माण र राष्ट्रिय भवन संहिताको पालना भइरहेको छ। ठुलो भूकम्पको प्रतीक्षा गरिरहेको समग्र पश्चिम क्षेत्रलाई हामीले भूकम्पसँग जुझ्न सक्ने बनाउनु छ। त्यसकारण हामीले पश्चिम नेपाललाई नै केन्द्रमा राखेर पुनर्निर्माण र पुनर्स्थापनाको कार्य अघि बढाउनु पर्नेछ। छिटोभन्दा छिटो समग्र पश्चिम क्षेत्रमा पूर्व तयारीको कार्य अगाडि बढाउनु पर्नेछ, नभए अझ ठुलो क्षति बेहोर्नु पर्ने हुन सक्छ। भूकम्पपछि जाजरकोट र रुकुम पश्चिमका जनताको बेहाल भएको छ। जाडो मौसमको समय भूकम्प जाँदा घरबार विहीन भएकाहरूको बिचल्ली भएको छ। राहत स्वरूप ओढ्ने र ओछ्याउने सामग्री पुगे पनि आफ्नै घरको छानोमुनि निदाए जस्तो पक्कै हुने छैन। घरबार विहीनहरूले छिटो अस्थायी हुँदै स्थायी आवास प्राप्त गरून् र जाजरकोट र रुकुम पश्चिम छिटोभन्दा छिटो पुरानै अवस्थामा फर्कियोस्। जाजरकोट र रुकुम पश्चिम मात्र होइन, समग्र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई नै उत्थानशील बनाउनका लागि एकीकृत कार्ययोजना सहित अघि बढ्न सकियोस्। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण नयाँ अध्यायको आरम्भ हेरिरहनु भएको छ। कार्यक्रमको पहिलो खण्ड र दोस्रो खण्डमा हामीले जाजरकोट भूकम्पपछिको अवस्था र अब नेपालले पक्रनु पर्ने बाटोका विषयमा चर्चा गर्यौं। कार्यक्रमको तेस्रो खण्डमा हामी नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउन प्रमुख दलहरूले गरिरहेको प्रयत्न र त्यसको प्रगतिका विषयमा चर्चा गर्दैछौँ। 2062 मङ्सिर 7 गते तत्कालीन 7 दल र माओवादी बीच 10 वर्षदेखि जारी जनयुद्धलाई रोक्ने र शान्ति प्रक्रिया मार्फत नेपालमा आमूल परिवर्तन गर्ने योजनाका साथ 12 बुँदे समझदारी भएको दिन। समझदारी पत्रमा तत्कालीन 7 दलको तर्फबाट नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला, एमालेका तत्कालीन कार्यवाहक अध्यक्ष अमृत कुमार बोहरा, नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका तत्कालीन सभापति शेरबहादुर देउबा, जनमोर्चा नेपालका तत्कालीन अध्यक्ष लीलामणि पोखरेल, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे, नेपाल सद्भावना पार्टीका तत्कालीन महामन्त्री राजेन्द्र महतो, संयुक्त वाम मोर्चाका तत्कालीन अध्यक्ष नन्दकुमार प्रसाईले हस्ताक्षर गर्नुभएको थियो भने विद्रोही माओवादीको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्नुभएको थियो। 12 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरेका गिरिजाप्रसाद कोइरालाको निधन भइसकेको छ। अरू नेताहरू भने अहिले विभिन्न दलमा क्रियाशील छन्। 12 बुँदे समझदारीकै जगमा नेपालमा विस्तृत शान्ति सम्झौता भयो। देशमा गणतन्त्र आयो। समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित भयो। महिला, मुस्लिम, थारू, दलित लगायत जनजातिहरूको लागि आरक्षण तोकियो। शान्ति प्रक्रियाको महत्त्वपूर्ण पक्ष सेना समायोजन भयो। यी सबै विषयलाई संस्थागत गर्ने गरी नयाँ संविधान पनि जारी भयो। तर पछिल्लो समय मुलुकले बेहोरेको अस्थिर राजनीति, कमजोर अर्थतन्त्र लगायतका समस्यालाई देखाएर जनताको भावना भड्काउने परिवर्तन विरोधी शक्तिहरू प्रयासरत छन्। तैपनि परिवर्तन विरोधी शक्तिहरू अहिले पनि पुरानै व्यवस्थामा लैजान सकिन्छ कि भनेर प्रयास गरिरहेका छन्। यतिसम्म कि परिवर्तनका पक्षधर दल र व्यवस्थालाई गलत प्रमाणीकरण गर्न प्रयासरत छन्। तर उनीहरूको प्रयासले परिवर्तन उल्टाउन सम्भव छैन। 12 बुँदे समझदारीको जगमा भएको 2062-63 को जनआन्दोलनको बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको यथार्थ हो। यसलाई उल्टाउन पुरै असम्भव छ।
यही अवस्थामा प्रधानमन्त्री प्रचण्डको पहलमा कार्तिक 21 गते 12 बुँदे समझदारी पक्षधर दलहरूको छुट्टै बैठक बस्यो, जहाँ परिवर्तन पक्षधर अर्थात् 12 बुँदे सहमति गरेका राजनीतिक दलहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै संस्थागत गर्न हामी एकै ठाउँमा छौँ भन्ने सन्देश दिएका छन्। हामी त्यति बेला 12 बुँदे समझदारी बनाउनको निम्ति नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरू अनि शान्ति सम्झौताको वातावरण बनाउनको निम्ति नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरू अनि संविधान सभा र संविधान निर्माणमा हामी सबैलाई थाहा छ, त्यसको व्याख्या गरिराख्नु मलाई आवश्यक लाग्दैन। हामी कस्तो परिस्थितिमा संविधान घोषणा गऱ्यौँ हामीले र संविधान घोषणा गरिसकेपछि नै हामीले कस्तो परिस्थितिको सामना गर्नु पर्यो भन्ने कुराका पनि हामी सबै भुक्तभोगी नै छौँ। अहिले अब संविधान घोषणा भएको 10 वर्ष पुग्दा नपुग्दै फेरि एक थरी प्रवृत्ति र तत्त्वहरू अलिकति छाडा ढङ्गले आउने जो स्थिति बनेको छ, यसलाई हामीले एउटा चाहिँ अन्डरस्ट्यान्डिङमा लग्यौँ भने, एउटा समझदारीमा लग्यौँ भने त्यसको प्रतिवाद गर्न सजिलो होला भन्ने चाहिँ मलाई लागेको छ। अराजकता नियन्त्रण गर्ने र राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने प्रधानमन्त्री प्रचण्डको अग्रसरतालाई दलहरूले पनि स्वीकार गरे। राजनीतिक व्यवस्थाका आफ्नै कमी कमजोरीहरू होलान्, त्यसलाई सुधार गर्न सकिने तर व्यवस्थामाथि प्रश्न उठाउने विरुद्ध एक हुने प्रतिबद्धता प्रमुख दलको छ। हाम्रो पार्टी सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले कुनै पनि हिसाब राजतन्त्र स्वीकार गर्दैन। आज मात्रै होइन, कहिल्यै पनि यसले राजतन्त्र स्वीकारेको छैन, कहिल्यै पनि। यो मूर्ख काम नेकपा एमाले स्थापना कालदेखि अहिलेदेखि होइन, 75 वर्ष अगाडिदेखि यसले राजतन्त्रलाई स्वीकारेको छैन। कहिले कहिले संवैधानिक राजतन्त्रसँग सम्झौता गर्नु परेको छ, त्यो ट्याक्टिकल्ली सम्झौता गरेको छ, तर आफूलाई गणतन्त्रवादी भनेरै यो ट्याक्टिकल मुभ हो भनेरै सम्झौता गरेको छ। राजनीतिक सन्तुलन मिलाउने, त्यसको राष्ट्रियताको जित्दाको कुरा। दोस्रो देशभित्रका यो बहुजातीय बहुभाषिक एउटा मुलुकमा जस्तै यो मनको विषय त्यो उठिराखेको छ अनि यो मधेसको थियो त्यस्तो उठिरहेको छ, फेरि भोलि गए पनि बेला हुन पनि सक्छ। यस्ता विषयमा चाहिँ साझा मुद्दा, तेस्रो चाहिँ एउटा विकास समृद्धिको निम्ति हामी किन हाम्रो अर्थतन्त्र अहिले पनि डबल डिजिट ग्रोथ 1 वर्षले भएको थियो, यहाँ आएर चाहिँ सबैको ध्यान जाओस् भन्छु मैले। हामी सबैले मेरो पालन गजब गरेको थियो आरबीआरबीहरू भन्नु अर्थतन्त्र, तर मलाई बताइदिनु त नेपालको इतिहासमा नि अहिलेसम्मको 2 अङ्क अर्थतन्त्र फरकै छैन। गत 60 वर्षको जुन पछि तथ्याङ्क पाइन्छ, कुनै वर्ष पनि 2 अङ्क अर्थतन्त्र भएको छैन। हो यो विषयमा अनेक राजनीतिक त्यो विज्ञहरू सहितको त्यो बनाउने यति कुरा तपाईँ 2-3 कुरामा चाहिँ हामी राष्ट्रिय सहमति गऱ्यौँ भने यसभित्रको भन्ने चाहिँ त्यहाँ हाम्रो छ। शान्ति प्रक्रिया चाहिँ चाँडै टुङ्गाउने कुरामा एकमत छ। यो लोकतान्त्रिक मूल्य र मान्यता, यो संविधानले जुन लामो सङ्घर्षबाट यो संविधान बनेको त्यसलाई रक्षा गर्ने कुराहरू, संस्थागत गर्ने कुराहरू र राष्ट्रिय मुद्दामा, महत्त्वपूर्ण मुद्दाहरूमा सँगै अगाडि बढ्ने साझा धारणा बनाउने कुराहरूमै छलफल भयो र यी कुराहरूमा चाहिँ सबै नेताहरूको चाहिँ एकमत रह्यो। 2072 सालको गोर्खा भूकम्पताका अहिले प्रधानमन्त्री रहेका प्रचण्ड प्रमुख प्रतिपक्षी दलका नेता थिए। भूकम्प अघिसम्म प्रचण्ड विभिन्न साना 30 दलीय मोर्चाको नेतृत्व गर्दै संविधान सभाबाट संविधान जारी गराउन दबावमूलक आन्दोलनमा थिए। तर वैशाख 12 गते भूकम्प गएपछि प्रचण्डले 30 दलीय मोर्चालाई थाती राख्दै नेपाली काङ्ग्रेस र एमालेसँग 16 बुँदे सहमति मार्फत संविधान निर्माणको लागि पहल कदमी लिए। सर्वदलीय बैठकको अर्को मुख्य उद्देश्य शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन 12 बुँदे सहमति गर्ने राजनीतिक शक्तिहरू बीच विश्वासको वातावरण तयार पार्नु पनि हो। व्यवस्था परिवर्तन गर्न एक बनेका दलहरू सङ्क्रमणकालीन न्यायको विषयलाई निरूपण गर्न तयार बनेका छन्। तीनै दलका शीर्ष नेताहरूले आफू सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पक्षधर भएको, खास गरेर गणतन्त्र र मतलब उसमा लोकतन्त्रको पक्षमा चाहिँ प्रतिबद्ध भएको, यदा कदा छिटफुट
पानीको फोका जस्तो विभिन्न कोणबाट देखा पर्न खोजेका जे प्रहारहरू छन् त्यसको मिलेर प्रतिवाद गर्ने भन्ने सर्वसम्मत सबैको अभिव्यक्ति निष्कर्ष। विशेष गरी शान्ति, हाम्रो संविधान, विद्यमान व्यवस्था जसरी एकपछि अर्को चाहिँ जनतामा निराशाजनक प्रस्तुतिहरू भइरहेको छ, भड्काउने, कपोलकल्पित, मिथ्या जुन प्रकारका प्रक्रियाहरू चलिरहेको छ, यो पक्षमा पनि हामीले हाम्रो तहबाट सुझाव राख्यौँ, सरकारको ध्यानाकर्षण गरायौँ। आम रूपमा मुलुकको शान्तिको लागि संविधान व्यवस्थाप्रति जसरी जनस्तरबाट नकारात्मक भ्रामक टिप्पणीहरू गर्ने खेती भइरहेको छ र सामाजिक सञ्जाललाई जसरी दुरुपयोग गर्न खोजिएको छ, यसको बारेमा पनि केही विषयहरू छलफल भयो र साथसाथै हामीले सङ्कलनकालीन न्यायलाई छिटो टुङ्ग्याउनका लागि पनि पहल कदमी लिनका लागि सरकारले आवश्यक वातावरण बनाउनुपर्छ, यो भन्ने कुरा पनि हामीले त्यहाँ राख्यौँ। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा भने अपेक्षाकृत सुधार हुन सकेको छैन। तर जनताको अवस्था परिवर्तन हुन नसकेको विषयलाई लिएर पछिल्लो समय समग्र व्यवस्थामाथि नै प्रश्न उठाउने प्रयास भइरहेको छ। धमिलो पानीमा माछा मार्न खोज्ने शक्तिलाई परिवर्तन पक्षधरहरूले जवाफ दिनै पर्छ। राजनीतिक व्यवस्थालाई सुदृढ गर्दै जनताको अवस्था परिवर्तनका लागि हामी एक छौँ भनेर। पछिल्लो वातावरणलाई हेर्दा र सङ्लिँदै गएको वातावरण हेर्दा नेपालको शान्ति प्रक्रियामा बाँकी रहेको कामहरू सम्पन्न हुनै लागेको देखिन्छ। युद्ध पश्चातको अवस्था र सङ्क्रमणकालीन न्याय पेचिलो विषय त हो नै, तर राष्ट्रिय राजनीतिक शक्ति, अन्तर्राष्ट्रिय समुदाय, द्वन्द्वबाट गुज्रेको समाज, द्वन्द्वबाट पीडित समुदाय र द्वन्द्वमा संलग्न सबैको सहमति सहकार्य भयो भने यो सजिलै समाधान गर्न सकिन्छ। तर दृष्टिकोणको विविधता र स्वार्थका कारण यो विषय 17 वर्षसम्म गिचुलियो। नेपालको सङ्क्रमणकाल अब लामो समय जान हुँदैन। सङ्क्रमणकालीन न्याय विदेशीलाई चित्त बुझाउने नभएर द्वन्द्व पीडितहरू र आम जनताको चित्त बुझाउने विषय हो। अहिले द्वन्द्व पीडितहरू पनि एकै ठाउँमा उभिएर यो मुद्दालाई समाधान गराउन प्रयत्नशील छन्। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन जति ढिला हुन्छ, व्यवस्था विरोधी र परिवर्तन विरोधीहरूले खेल्ने मौका उति नै पाउँछन्। प्रमुख तीन दल र शान्ति प्रक्रियाका सरोकारवाला पक्षबीच एउटै धारणा बन्न जरुरी छ, अनि मात्र सबैले जित्न सक्दछौँ। त्यसको लागि कोही न कोहीले केही न केही त अवश्य छोड्नुपर्छ। हवस् त, अर्को साता अर्को विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।